धनुषाको बटेश्वर गाउँपालिका वडा नम्बर 2 भूचक्रपुरमा पनि केही गरिब एवं विपन्न परिवार राहतबाट वञ्चित भएका छन्। आज वडा नम्बर 2 विपन्न एवं ज्याला मजदुरी गरी जीविकोपार्जन गर्ने परिवारहरूलाई राहत वितरण गरिएको छ। वितरणको क्रममा केही विपन्न परिवारहरू पनि राहतबाट वञ्चित भएका हुन्। एक रिपोर्ट। धनुषाको बाटेश्वर गाउँपालिका वडा नम्बर 2 भुचकापुरमा पनि केही गरिब एवं विपन्न परिवार राहतबाट वञ्चित भएका छन्। आज वडा नम्बर 2 विपन्न एवं ज्याला मजदुरी गरी जीविकोपार्जन गर्ने परिवारहरूलाई राहत वितरण गरिएको छ। वितरणको क्रममा केही विपन्न परिवारहरू पनि राहतबाट वञ्चित भएका हुन्। वडा नम्बर 2 पाटो टोल, रामोली टोल, कचरी टोल, कृतिक कुमार लगायतको टोलका केही विपन्न परिवारहरू गाउँपालिकाबाट वितरण भएको राहतबाट वञ्चित भएका छन्। पाटो टोलमा राहतबाट वञ्चित भएका स्थानीयहरूले जनप्रतिनिधि तथा राजनीतिक संयन्त्रलाई विरोध गरेका थिए। केही हुने खानेले पनि राहत पाएको र कतिपय जनमजदुरी गरेर खाने र सुकुम्बासी घर परिवारहरूलाई समेत राहत उपलब्ध नगराएको स्थानीय प्रदीप महतोले गुनासो पोखे। स्थानीय रीना देवीले आफू जनमजदुरी गरेर खाँदा समेत राहत नदिएको गुनासो गरिन्। घर घरारी अथी खेत पथार नै अहाँके धन सम्पत्ति नै है, कते है? 5-6 कट्ठा। अहाँके राहत नै देलक? कथी कहै कथी कहै अहूँके नै देलक? धन सम्पत्ति नै है, कथी नाम है? घरे घरारी नहीं तकरे दे लगी आल है, नहीं दे लाए के नाम कथी है? घर घरारी अन्य आके अथी नहीं खेत पथार नहीं है, कथी कह जन वही दूरी करे छे? कथी कहे नेता सब आब राहत वितरण में? राहत वितरण में ककरो एको धूर जमीन नहीं साफे नहीं तकरा सबके नहीं मिले। जेकरा घर में चार चार गोड़ा एक के संगे है तकरा सबके चार चार गो बोरा वितरण भेले। क्या को घर में छोड़ने है? बहुतो घर छूटल है, कते घर गिनती कहो। आई रिपोर्ट बनल के तैया कोनो था है नहीं ककरो की कहिया वितरण है, नहीं वितरण है तो कुछ नहीं। महिंदर मंडल घर में 4 चूल्हा जल है, ओकरा घर में एको आदमी के नहीं मिले। मजरा वाला कहे ओकरा मात्र घर मात्र है, सब दिन वहाँ काम बनि कर खाए ओकरा नहीं मिले। एना यह भ गल कारी साफी, ओकरा घर में 4 बेटा है, एकोटा बेटा के ककरो मिलबे नहीं कल। साफे कुछ नहीं तक सबके मिलबे नहीं कल। जरा सबके 10 कट्ठा जमीन है तकरा सबके केकरा जरा जरा खाए पिए के उपाय है तकरा केकरा केकरा भेटले? खाए पिए के ओकरा त चौरी में जमीन नहीं साफे तक खाए नहीं। जरा खाए पिए के उपाय है तकरा सबके केकरा केकरा भेटले? खाए पिए के अभी तो वितरण होय लागले त हल्ले भ गेले केना नै, बहुत आदमी छूट गेले। कथि कहे जनप्रतिनिधि सब? जनप्रतिनिधि सब हल्ला भेले, 2-4 गोरा बाद लगले त यसो गाडी लेकर चल गेले। वडा नम्बर 2 वडाध्यक्ष गंगाराम कुमारले स्थानीय स्वयं सेविकाबाट नामावली संकलन गरिएकाले केही पाउने पर्ने विपन्न परिवारहरू छुटेको स्वीकारे। गाउँपालिकाले स्थानीय स्वयं सेविकाबाट नामावली संकलन गरेको अहिले केही पाउने पर्ने घर परिवार छुटेका छन्। तर कुनै हुने खाने परिवारलाई हामी राहत उपलब्ध गराएका छैन। वडाध्यक्ष कुमारले भने राहत पाउन छुटेका विपन्न परिवारको नामावली संकलन गरिरहेको छ। वडा नम्बर 2 385 विपन्न परिवारलाई राहत वितरण गरिएको छ। वडा नम्बर 2 विपन्न परिवारलाई राहत वितरण गरिएको छ। यस्तै वडा नम्बर 3 पनि केही विपन्न परिवारहरू राहतबाट वञ्चित भएका छन्। स्वयंसेविकाबाट नै नाम संकलन गरिएकाले छुटेकाले तिनीहरूको नामावली संकलन गरिएको वडा नम्बर 3 वडाध्यक्ष हिरालाल महोत्तले प्रतिक्रिया दिए। नामावलीमा नाम नहुँदा 15-20 विपन्न परिवार राहत पाउनबाट वञ्चित भएकाले तिनीहरूको नामावली संकलन गरिएको र उनीहरूलाई घर घरमा राहत पुर्याउने वडाध्यक्ष महतोको भनाइ छ। यसअघि शुक्रबार बाटेश्वर गाउँपालिका वडा नम्बर 1 लक्ष्मी निवासीमा राहत वितरणको क्रममा केही हुने खानेलाई दिएको र विपन्नलाई नदिएको भन्दै स्थानीयहरूले अवरोध गरेपछि विवाद भएको थियो। रातमा राजनीति गरी जनप्रतिनिधिले आसे पासे हुने खाने र धनीलाई समेत राहत वितरण गरेको स्थानीयहरूले लखेट्दै ट्र्याक्टर घेरेका थिए। यता गाउँपालिका अध्यक्ष डम्बर बहादुर राउतले स्वास्थ्य स्वयंसेविका मार्फत जनप्रतिनिधि र स्थानीय राजनीतिक दलको सल्लाहमा नामावली संकलन गरिएकाले केही विपन्न परिवारहरू छुटेको स्वीकार गरेको बताउनुभयो। यो हामीले एकदम पारदर्शी ढङ्गबाट जानुपर्छ भन्ने मान्यताका साथ हामीले विभिन्न मेन कुरो चाहिँ हामीले यो कार्यविधि बनाएर प्रदेशले पठायो। विभिन्न राजनीतिक दलको सहमतिबाट वितरण गर्नुपर्ने नावलीलाई फाइनल गर्नुपर्ने जुन कार्यविधि त्यो नै मेरो लागि बाधक भयो।
राजनीतिक दलहरूलाई ती नामावली सङ्कलन गर्नलाई पास गर्नुपर्दा प्रत्येक वाडामा सबै राजनीतिक दलको सर्वसम्मति निर्णय हो। मौका आउँदाखेरि ठिक छ भनेर सोच्दा एकदम राम्रो छ भन्नुभयो। मैले रिपोर्ट यसरी नै सबै पार्टीबाट लिएको हुँ र सबै दलको सहमतिबाट यो कुराहरूको नामावली सिलेक्सन भएको हो। अब वितरणको कार्यक्रममा कहाँ कहाँ उनीहरूको साँठगाँठ थियो त्यो कुरा एक्सपोज भयो, त्यो कुरा मैले पनि थाहा पाएँ। त्यो निन्दनीय छ, त्यो नराम्रो छ, तर केही कुराहरू छुटेका छन्। त्यो एकदम एउटा विपन्न वर्गका व्यक्तिहरू जो छुटेका छन् त्यसलाई सङ्कलन गरेर बटेश्वर गाउँपालिकाका राजनीतिक दलले अथवा जसले जहाँ जे जे त्रुटि गरेको भए पनि यसलाई छुटेकाहरूलाई हामीले सङ्कलन गरेर वितरण गर्ने योजना रहेको छ। मैले आज पनि यो कुराहरू मैले आफ्नो पालिका मार्फत गाउँपालिकामा सन्देश प्रवाह गरेको छु र मलाई लाग्छ केही कुराहरू मात्रै त्यस्तो बिग्रेको नभए मेरो आफ्नो परिभाषामा मैले बुझेसम्म 90% जनताले सही रूपमा पाएका छन् भने कतै 95-96% सही पाएका छन् भने कतै कतै त्रुटि भएका छन्। त्यो एकदम भयावह र डरलाग्दो किसिमको त्रुटि हो भन्ने मैले बुझेको छैन। केही त्रुटि भएका हुन् त्यसलाई सच्याउँदै अगाडि बढ्नपर्छ र एक नम्बर वार्डमा केही छिटपुट कुराहरू भए त्यो अब सबै वार्डमा बाँड्ने काम सम्पन्न भइसकेको छ। 2 र 3 पनि बाँड्ने काम सम्पन्न भइसकेको छ र अब भोलि 4 र 5 बाँडिने क्रम छ र त्यसपछि छुटेका विपन्न वर्गहरूलाई फेरि एउटा कार्यक्रमबाट लिस्ट तयार गरेर वितरण गर्ने मैले एउटा सोच बनाएको छु। केही हुने खानेलाई समेत राहत वितरण गरिएको विषयमा उनले भने 96% भन्दा बढीले मापदण्ड अनुसार विपन्न परिवारलाई नै राहत पाएका छन्। 1-2 जनाले स्थानीय जनप्रतिनिधि र राजनीतिक दलको स्वार्थमा यताउता भएको हुन सक्छ। गाउँपालिका अध्यक्ष राउतले छुटेका विपन्न परिवारको घर घरमा गएर राहत उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। हामीहरू अब यो राहत सामग्रीको लागि भोलि र पर्सि व्यस्त छौँ। अब एकातिर लकडाउन छ, अर्कोतिर हामी केही टिमहरू सशस्त्रका प्रहरीका जनप्रतिनिधिहरू राजनीतिक दलहरूको एउटा टिमै हिँड्नुपर्ने अवस्था पनि छ। त्यसलाई हामी भोलि र पर्सि राहत सामग्री बाँड्ने काम सम्पन्न गरिसकेपछि र बजारको व्यवस्थित बजारलाई चाहिँ के गर्न खोजेका छौँ भने तरकारी बजारहरू 1-2 घन्टा मात्रै लाग्ने, त्यो पनि एकदमै दूरीमा करिब करिब 5-10 मिटरको दूरीमा राख्ने र 1-2 घन्टाको बजार व्यवस्थापन गरेर छुट्टी दिने यो सोच रहेको छ। यसलाई निर्णयमा जानको लागि सम्भवतः मलाई लाग्छ भोलि वितरण कार्यक्रम सम्पन्न गरिसकेपछि म तुरुन्तै बटेश्वर गाउँपालिकामा विपद व्यवस्थापन समितिको बैठक राखेर यसलाई अझ सशक्त र अझ टाइट गर्ने पक्षमा रहेको छु र यी कुराहरू पनि प्रहरी र सशस्त्रका टिमहरूलाई पनि बोलाएर बटेश्वर गाउँपालिकामा लगभग मैले बुझेसम्म 70-75% लकडाउनको अवस्थामा छ भने 20-25% जनताहरू सडकमा बाहिर जाने घुम्ने गरेका छन् र विशेष 5-10% त आफ्ना कामहरूले पनि हिँडुल भएका होलान्। तलाई यसलाई अझ टाइट र अझ कडा गर्नपर्छ। यो जीवनको मरण र जीवन मरणको सवाल हो, त्यसकारण यसलाई बटेश्वर गाउँपालिकाले गम्भीर रूपमा लिनुपर्छ र सम्पूर्ण नागरिकहरूलाई म यो अपेक्षा गर्न चाहन्छु कि यो कार्यक्रममा सम्पूर्ण जनताहरू घर घरमा बसिदिनुहोला। हाम्रो विकल्प भनेको यही मात्रै हो, यसमा सबै गाउँवासीको सहयोग र सद्भावको अपेक्षा गर्दछु। कोरोना भाइरसको महामारीबाट बच्न सरकारले गरेको लकडाउनमा विपन्न एवं जाला मजदुरी गरी खाने विपन्न परिवारलाई राहत दिन प्रदेश सरकारले गाउँपालिकालाई दिएको 10 लाख र गाउँपालिकाको विपद व्यवस्थापन कोषबाट समेत मिलाएर राहत वितरण गरिरहेको छ।